वेलकम एभ्रिवान। आज चाहिँ हामी अडियो रियाक्टिभ फिल्टर बारे सिक्न गइरहेछौँ। खास चाहिँ यो अडियो इनपुटसँग रियाक्ट गर्ने भएकोले जस्तै हामीले स्पिकरबाट निकालेको आवाज र माइक्रोफोनबाट नै रेकर्ड गरेको आवाजले पनि यसले रियाक्ट गर्ने भएको कारणले गर्दा चाहिँ यसलाई अडियो रियाक्टिभ फिल्टर भनिन्छ। यसको लागि डेमो हेर्नुपर्दा चाहिँ यो आज चाहिँ हामी यो यस्तो फिल्टर बनाउन सिक्छौँ। यदि तपाईँ चाहिँ अडियो स्पार्क कसरी काम गर्छ भनेर कम्प्लिटली नयाँ हुनुहुन्छ भने चाहिँ म योभन्दा अगाडि पनि हामीले अडियो सम्बन्धीको ट्युटोरियल गरेको छौँ। त्यसको लागि चाहिँ तपाईँले यो स्क्रिनमा दिएको लिङ्कमा क्लिक गर्न सक्नुहुन्छ। अब चाहिँ हामी ट्युटोरियल सुरु गर्दैछौँ। यसको लागि चाहिँ अब यहाँ न्यू भनेर क्रिएट गरौँ र सबभन्दा सुरुमा चाहिँ हामीलाई चाहिने एसेटहरू हामी रेडी गरौँ। त्यसको लागि चाहिँ के छ भने एउटा हामीले हाम्रै फाइलहरू कम्प्युटरबाट इम्पोर्ट पनि गर्न सकिन्छ र अर्को चाहिँ के छ भने यो एउटा एआर लाइब्रेरी भन्ने छ स्पार्क एआरकै, त्योभित्र गएर चाहिँ अब हामीलाई चाहिने 3D अब्जेक्टहरूदेखि लिएर अडियो प्यासेज एसेट र टेक्सचरहरू पनि लिन सकिन्छ। यहाँबाट सेप लिउँ एउटा। यो यसरी गर्दा चाहिँ एउटा हाम्रो यहाँ एसेट आउँछ। त्यस पछाडि के गर्दिउँ भने एउटा कुनै कलरको राख्दिउँ यसलाई र त्यस पछाडि अर्को हामीलाई चाहिने एसेट के छ भने अडियो पनि हामी यो लाइब्रेरीबाटै लिन्छौँ। यहाँ गरेर अडियो चाहिँ हामीले यहीँ चेक गरेर इम्पोर्ट गर्दा नि हुन्छ। यसको लागि चाहिँ चेक गरौँ। यसलाई चाहिँ हामी यही अडियोलाई इम्पोर्ट गरिराखौँ। इम्पोर्ट भइसकेपछि यसरी यहाँ देखाउँछ। अब चाहिँ के गरौँ भने अब यहाँ चाहिँ हामी फेस ट्र्याकरलाई एड गर्छौँ। त्यस पछाडि चाहिँ हामी फेस मेसलाई इन्सर्ट गर्छौँ। अब के गर्छौँ भने यहाँ फेस ट्र्याकरबाट चाहिँ हामी टेक्सचरलाई एक्सट्र्याक्ट गर्छौँ। त्यस पछाडि हाम्रो जुन यो फेस मेस छ त्यसमा चाहिँ मटेरियल्समा गएर क्रिएट न्यू मटेरियल भनेर एड गर्छौँ। त्यस पछाडि चाहिँ यहाँ रिनेम गरेर फेस भनेर राखिदिउँ। त्यस पछाडि चाहिँ अब के छ भने टेक्सचर चाहिँ हामीले चुज गर्दाखेरि यो जुन फेसवाला छ त्यसलाई चुज गर्छौँ अनि यसलाई चाहिँ यहाँ फ्ल्याट भनेर राखिदिन्छौँ। त्यस पछाडि चाहिँ अब यो जुन हामीले ल्याएको 3D अब्जेक्टलाई पनि यहाँ क्यामेराभित्र राखिदिन्छौँ हामी। यो स्पेयरको पोजिसनलाई चाहिँ अलिकति हामी माथि गरिदिन्छौँ र अब चाहिँ हाम्रो यो फिल्टरको लागि चाहिने एसेटहरू चाहिँ रेडी भएछ। अब चाहिँ हाम्रो के छ भने अब हामी चाहिँ यहाँबाट प्याचेसहरू एड गर्न थाल्छौँ र यसबाट चाहिँ सो प्याच एडिटर भनेर गर्छौँ। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने अडियो यहाँ एड गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ हामी के गर्छौँ भने यसमै गएर एड अब्जेक्ट गएर स्पिकर भनेर टाइप गर्छौँ र यसलाई चाहिँ यहाँ इन्सर्ट गर्छौँ। भन्दा पहिले चाहिँ हामी के गर्छौँ भने एउटा स्क्रिन ट्याप गर्दा चाहिँ हाम्रो अडियो जुन एड गरेको छौँ यसलाई प्ले गर्ने एउटा प्याच क्रिएट गर्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने अब यहाँ प्याचमा गएर स्क्रिन ट्याप भनेर गरौँ। त्यस पछाडि चाहिँ स्विच भन्ने एड गरौँ। त्यस पछाडि हामी पल्स भन्ने एड गर्छौँ र हाम्रो चाहिँ यहाँ
सिंगल क्लिपै बजाउनु पर्ने भएको कारणले चाहिँ हामी यहाँ सिंगल क्लिप कन्ट्रोलर भन्ने एड गर्छौँ। यसले चाहिँ यो हाम्रो अडियो क्लिपलाई कन्ट्रोल गर्छ। त्यस पछाडि मेन चाहिँ अब यहाँ अडियो प्लेयर एड गर्छौँ हामी। यो चाहिँ यसको काम चाहिँ के हो भने सिम्पल त्यही अडियो जुन छ अडियोलाई पनि हामी ट्र्याक गरौँ। यसलाई चाहिँ यसले प्ले गरिदिन्छ। अडियो प्लेयर पछाडि चाहिँ हामी यहाँ यसरी इनर्जी मिटर एड गरिदिन्छौँ। यसको काम चाहिँ के हो भने अब हाम्रो अडियो चाहिँ कति भोल्युममा बजिरहेछ भन्ने चाहिँ यसले पत्ता लगाउँछ। त्यस पछाडि चाहिँ अब यहाँ हामी अडियो एनालाइजर भनेर एड गर्छौँ। अडियो एनालाइजरको खास काम चाहिँ के हो भने यसले चाहिँ यो जुन हाम्रो अडियो हुन्छ त्यसलाई चाहिँ इच ब्यान्डमा चेन्ज गरिदिन्छ। अनि त्यो ब्यान्डमा चाहिँ हरेक इनर्जीहरू हुन्छ। त्यस पछाडि चाहिँ हामी के गर्छौँ भने स्पिकरलाई एड गर्नुपर्ने हुन्छ। स्पिकरलाई हामी यहाँ एड गरिदिन्छौँ। त्यस पछाडि चाहिँ अब के गर्छौँ भने यहाँ गएर सिम्युलेट टच गरेर चेक गर्छौँ हाम्रो अडियो बजिरहेछ कि छैन भनेर। यो पछाडि चाहिँ अब हामी के गर्छौँ भने यो कुनै ब्यान्डबाट एउटा गरेर चाहिँ यो ट्रान्जेक्सन भन्ने यसको एड गर्छौँ। यसले चाहिँ के गर्छ भने दुईटाको बिचको भ्यालुलाई चाहिँ नयाँ रेन्जमा डिफाइन गरिदिने गर्छ। जस्तै कस्तो छ भने मलाई चाहिँ अब यो फेसको साइज चाहिँ 1 देखि 2 सम्म लानु छ वा यति रेन्जको बढाउनु छ भनेर गर्ने हुन्छ। यसले चाहिँ ट्रान्जिसनले चाहिँ त्यहाँ हेल्प गर्छ। क्लिक गर्छौँ हामी। र मेन चाहिँ अब के छ भने हामीले चेन्ज गर्न लागेको चाहिँ यो फिल्टरको थ्रुबाट चाहिँ एउटा चाहिँ फेस मेसको स्केल चेन्ज गर्न लाग्छौँ। र अर्को चाहिँ के छ भने उसको हाम्रो यो स्पेयरको साइज पनि चेन्ज गर्न लाग्छ। त्यसको पनि हामी स्केलै दिउँ। यसरी यहाँ क्लिक गरेपछि चाहिँ प्यासेज क्रिएट हुन्छ दुईटाको। र त्यस पछाडि के गर्छ भने यहाँबाट यो र त्यस पछाडि यो एड गरिदिन्छौँ। त्यस पछाडि चाहिँ अब एकचोटि क्लिक गरेर चेक गर्छौँ। यहाँ देख्न सकिन्छ यो चेन्ज भइरहेछ। तर के छ भने हामीलाई अब यस्तो खालको साइज भन्दा पनि अर्कै चाहिएको चाहिँ यहाँ रेन्ज चेन्ज गर्नुपर्ने हुन्छ हामीले। र स्टार्टिङमा नै हामी यो कति दिउँ भने यो साइजलाई चाहिँ 1 दिउँ। र यसलाई चाहिँ हामी एउटा कुनै जति 4 दिँदा नि भयो। त्यस पछाडि फेरि चेक गर्छौँ हामी। यसलाई चाहिँ के गरौँ भने हामी माउसको ट्र्याकिङ र आइको ट्र्याकिङलाई हटाएर हेरौँ एकचोटि। अहिले चाहिँ अलिकति राम्रो देखिएको छ। अब चाहिँ के गर्छौँ भने एउटा ट्याप गर्नुपर्छ भनेर एउटा इन्स्ट्रक्सन पनि दिइहालौँ। चाहिँ सबभन्दा सुरुमा के गर्छौँ भने प्रोजेक्टभित्र गएर चाहिँ हामी एडिट प्रोजेक्ट्स भनेर गर्छौँ। र त्यस पछाडि चाहिँ यो क्यापेबिलिटिजमा गएर यो प्लस साइनमा चाहिँ क्लिक गरेर इन्स्ट्रक्सन भनेर टाइप गर्छौँ। यसलाई चाहिँ इन्सर्ट गरिदिन्छौँ। त्यस पछाडि चाहिँ के गर्छौँ भने हामी यो अटोमेटिक इन्स्ट्रक्सनलाई चाहिँ अनचेक गरेर कस्टम इन्स्ट्रक्सन भन्ने गर्छौँ। र यसमा चाहिँ यहाँ प्लस भनेर ट्याप टु प्ले भनेर इन्सर्ट गरिदिन्छौँ। र त्यस पछाडि डन गरिदिन्छौँ। अनि चाहिँ यो डिभाइसमा क्लिक गरेपछि चाहिँ यहाँ एउटा कस्टम इन्स्ट्रक्सन भन्ने आउँछ। यसलाई चाहिँ यहाँ फेरि क्रिएट गरेर गरिसकेपछि यहाँ हामी इन्स्ट्रक्सन अन ओपनिङ भनेर गरिदिन्छौँ। त्यस पछाडि चाहिँ यहाँ ट्याप टु प्ले भनेर देखाउँछ। र यो चाहिँ यहाँ अहिले टाइम रेन्ज देखाउँछ। यहाँ चाहिँ यो 5 छ। अहिले हामी यसलाई 5 मै छोड्छौँ। र अब यो
अरू उहरूमा ट्राई गरौँ एकचोटि। अब यस पछाडि चाहिँ तपाईँहरूलाई अब यो सेयर गर्न मन छ भने चाहिँ यहाँ टेस्ट एन्ड डिभाइस भनेर आउँछ। त्यस पछाडि चाहिँ यहाँ कुनैमा सेन्ड भनेर क्लिक गरिसकेपछि यसले लिङ्क दिन्छ अनि साथीहरूसँग सेयर गर्नु पनि सक्नुहुन्छ। त्यसरी चाहिँ आज हामीले अब यो एउटा अडियोसँग रियाक्ट गर्ने फिल्टर कसरी बनाउने त भनेर सिक्यौँ। हुन्छ, थ्याङ्क यू।